भएको यो गाडीले टक्क लाएर गाडी तानेर बाइक तानेर आउँछौँ। स्टार्ट भइसकेको छ। हो तेल राख्ने भाडा यहाँ छ। वेलकम गाइज। अब हामी यो बग्गीमा चढेर जान्छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हल्का हल्का बवाल भिडियो बनाउँछौँ। कस्तो भिडियो हाल्नुपर्छ सबको कमेन्ट गर्नु होला। त्यस्तै खालको भिडियो बनाएर हाल्ने प्रयास गर्नेछौँ। अब आज भाइले चलाउन लागिरहेको छ गाडी। म चाहिँ बस्छु त। अब म यहाँ बस्छु। म चाहिँ यहाँ कुकुरमा बसिरहेको छु। फाइनल्ली अब हामी अगाडि बढ्छौँ। ल पुरा भाइ बिस्तारै नै मलाई ट्याक्कै खसाल्दैन। यस्तो छ क्या हाम्रो गाडी। चप्पल लाएर हिँडेको केटा हो। अगाडितिर है पछाडितिर है। हामी चाहिँ बाइक तान्न हिँडेको। एउटा बिग्रेको एनएस छ। त्यो बाइकलाई बनाउनु पर्ने भयो। त्यही भएर यो गाडीले तान्ने टार्गेट छ। चलाएर आज चाहिँ हाम्रो गाडी भाइले चलाइरहेको अवस्था छ। मैले फेस खिचेको छैन। बड़ा गियर बड़ा यत्रो रेस्ट नलिक के थोरै लिगल्ली हो यतिकै लिक। बसेर हिँडेको अवस्था हो। खै मजा आइरहेको। फाइनल्ली केटा हो। बहुत मजा आइरहेको। यो गाडीले उकालो तान्दैन भन्यो भने चाहिँ सब उकालो तान्छ यार। किन नतान्ने हो। हामीले बाइक तानेको पनि देखाउँछु यो मोबाइलबाट कस्तो तान्नु। अनि आजको मौसम चाहिँ दामी छ। फाइनल्ली भर्खर उठेर आएर भिडियो बनाउन सुरु गरेको। फाइनल्ली मेरो भिडियो आज लाइक गरेको छ। फेरि पनि यो नयाँ भिडियो पनि आउनेछ। Sambo Amon bisa kalau kita ya lagi gear bola kali udah bos apa ini kan kita
ठुलो गियरमा गयो नि अब झड्कायो नि सोलो सोलो हिँड्नु ओह्रालो छ कुद्छ अहिले घरि कुनै गर्दै फाइनल्ली आइसक्यो हामी अब हाम्रो एनएस त्यहाँ कि हाम्रो खटा र एनएस यहाँ छ यसलाई डोरीले तान्ने हो फुल बिग्रेछ अब यसलाई टक्क डोरीसरी लाएर बल्ल भिडियो बनाउँला नि गोप्रो भएको अहिले बल्ल भयो फोकस यहाँ गएर अन्दोरी टार्गेट मुख गाँठामा मात्रै एउटा यहाँ अब अर्को चाहिँ कहाँ भन्ने त ठाउँ छैन यहाँ भन्ने मुनिको देखाएर बसिरहेको छ एक्लै ज्वरो आयो यहाँ भनिन्छ ठ्याक्क लगाएर होइन ल अब रेडी कतिको हिँड्छ थाहा छैन है ट्राई गरौँ है त चढ्नु पऱ्यो डल्लै मोबाइल मलाई देखियो पर मैले खिच्ने प्रयास गर्छु देखिएन भने देखिएन गाई चाहिँ अब के गर्ने दुईजना मात्रै भयो क्यामेराम्यानको कमी छ ल है त ल म अगाडि बढ्छु है त हुन्छ ताने है तान्दो रहेछ फाइनल हाम्रो गाडी कतिको बवाल छ भन्ने कुरा चाहिँ हाल्नु हो अनि राई पछाडि यतातिर अहिले चाहिँ म लो गियरमा हिँडिरहेको छु कि क्या मजाले तानिरह हाम्रो गाडीले बहुत मजाले तानिरह्यो अगाडि हेर्नुहोस् अहिले तानिरहेको छु यस्तो उकालो पनि तानिरहेको के गाडी चाहिँ बलियो रहेछ है तान्दो रहेछ त मजाले तान्दो रहेछ यार मात्रै बलियो गाडी बनाइयो रहेछ ल बाइक शुद्ध तान्दिन्छ उकालोमा तानिदिन्छ गाडीहरूले आफू मात्र पनि उकालो हिँड्दैन भन्दै हुनुहुन्थ्यो त्यसो भए बाइकै तान्छ हाम्रो गाडीले उकालोमा गाडी छ अब हामी करिब करिब आइपुग्न लाग्यो अब यो उकालो छ एउटा तान्नलाई अब हेरौँ है त यो उकालो पनि सबै पनि तान्छ गाडीले सबै उकालो तानिसक्यो होइन यति नतान्ला भन्न सकिन्छ तानिहाल्छ
गाइज हामी आइपुग्यो फाइनल्ली गाडीले तानेकै हो है वहाँबाट तानेर लिएर आयो यार तान्दो रहेछ त मजाले तान्दो रहेछ त यहाँ बाइक स्टार्ट हुन्छ स्टार्ट गरेर ल्यायो भन्नु होला फेरि हेर्नुहोस् है केही छैन यो बाइक स्यामसुङ टेट टुट केही चाहिँ हुन्न है यो वर्षौँदेखि कमाएर आएको बाइक हो केही छैन पुरै गाह्रो भयो सुरुदेखि बनाउनु पर्छ ब्रेक पनि छैन पछाडिको अगाडिको केही छैन पुरै जिरो छ्याम्मै हो बाइक पनि ध्वस्त हो वायरिङ पुरै बनाउनु पर्ने छ डोरी फुस्काएन भाइ सबै कुरो देखिहाल्नु भयो हाम्रो गाडीको पावर कतिको छ भन्ने कुरा मजाले ताने यार के भाँच्चे छ र के भाँच्चे छैन कहीँ पनि बलियो हुँदो रहेछ त यार गाडी त यही गाडी हो सिङ्गै बाइक पनि तानेर आयो यार आज चाहिँ डोरी फुस्काइरह भाइले बलियो छ यार गाडी त हट लगाइ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला खतरा बवाल तरिकाको भिडियो हाल्छु यो गाडी सँगसँगै अनि यो कसरी बनाएँ के गरी बनाएँ भन्ने कुरा पनि हाल्छु कमेन्ट गर्नु होला के चाहिँ भाग कुन चाहिँ भागको हेर्न मन छ त्यो भागको जडानसहित म टक्क भिडियो देखाउँछु प्रयास गर्नेछु हजुरहरूलाई मध्यनजर गरेर भिडियो हाल्नेछु गाइज ल सब्सक्राइब गरिदिनु पर्यो अहिलेलाई चाहिँ स्टे ट्युन भन्न चाहन्छु र अफ गर्न चाहन्छु